अब एकचोटि यो दुईटा शब्दलाई हेरौँ। यो ल्यान्ड, यो म्यान, ल्यान्ड म्यान है। अब यो शब्द, अब यी दुईटा शब्द चाहिँ कस्ता हुन् भन्दाखेरि एक्लै हुँदाखेरि चाहिँ यस्तो प्रोनाउन्सिएसन हो ल्यान्ड म्यान, अर्को शब्दसँग जोडिँदा अलि अर्कै सुनिन्छ। अब एकचोटि हेरौँ। जस्तै म्यानको हेरौँ, कुनै पनि अब अर्को शब्दसँग जोडिँदा अब यसलाई हामी सिम्पली प्राय वाचम्यान भन्छौँ नि त होइन, तर एक्चुअल प्रोनाउन्सिएसन अलिक मिलाएर गर्ने हो भने चाहिँ अब यो सँगै जोडिँदाखेरि चाहिँ यो पछाडिको म्यानको जुन त्यसको एउटा एक्सेन्ट छ, स्ट्रेस जुन छ त्यो चाहिँ कम हुन्छ त्यसमा। जस्तै वाच है, वाचमा धेरै स्ट्रेस हुन्छ, त्यही भएर वाचमन, वाचमन, मन मात्र हुन्छ त्यसमा, म्यान भनेर पुरै प्रोनाउन्स हुँदैन, वाचमन। सेल्समन, सेल्समन है। चेयरमैन है, चेयरमैन। सो अब युजुअली हामीले वाचम्यान, सेल्सम्यान, चेयरम्यान भन्छौँ, तर इङ्ग्लिसमा खासमा चाहिँ यसमा वाचमन, सेल्समन, चेयरमैन त्यसरी प्रोनाउन्स गरिन्छ। अब त्यसमा हामीले जस्तै सुपरम्यान भन्छौँ नि, त्यसमा चाहिँ म्यान नै भनिन्छ, किनकि त्यो चाहिँ एउटा पछि बनाएको शब्द हो, त्यो एउटा अब फिक्टिसियस क्यारेक्टर भएको हुनाले त्यसलाई अब त्यो छुट्टै, त्यसमा त्यति केही रुल जस्तो केही लगाएको छैन। यसमा चाहिँ नर्मली इङ्ग्लिसमा युज हुने वर्डमा चाहिँ यसरी प्रोनाउन्स गरिन्छ, वाचमन, सेल्समन, चेयरमन। अब अर्को हेरौँ, ल्यान्ड है। ल्यान्डको चाहिँ कस्तो भन्दाखेरि अरूभन्दा पनि कन्ट्रीको नेम आउँछ नि जब, त्यो कन्टेक्स्टमा चाहिँ ल्यान्डको प्रोनाउन्सिएसन अलि चेन्ज हुन जान्छ। जस्तै हेरौँ, सरी, इङ्ल्यान्ड, इङ्ल्यान्ड, इङ्ल्यान्ड। अब यसलाई जस्ट हेर्दाखेरि इङ्ल्यान्ड भयो होइन, तर यसलाई इङ्ल्यान्ड भनेर त्यो ल्यान्डलाई चाहिँ जुन स्ट्रेस दिन्छ त्यो स्ट्रेस चाहिँ हराएर जान्छ। यसमा इङमा स्ट्रेस हुन्छ, इङ्ल्यान्ड, इङ्ल्यान्ड, इङ्ल्यान्ड। हल्यान्ड, हल्यान्ड, हल्यान्ड। फिनल्यान्ड, फिनल्यान्ड, फिनल्यान्ड है। त्यसरी प्रोनाउन्सिएसन चाहिँ चेन्ज हुन जान्छ। अब मेनली यही दुईटा हो यो भिडियोमा चाहिँ, म्यान र ल्यान्डलाई चाहिँ कसरी अर्को वर्ड्ससँग जोडिँदा त्यसको प्रोनाउन्सिएसन चाहिँ कसरी चेन्ज हुन्छ भन्ने जस्ट त्यही कुरा एक्सप्लेन गर्न खोजेको। र योसँग एउटा अर्को एक्स्ट्रा चिज के भन्न चाहन्छु भन्दाखेरि, यस्तो वर्ड एउटा चाहिँ छ जुन चाहिँ त्यसमा दुईटा वर्ड छन् र त्यो सँगै प्रोनाउन्स गर्दाखेरि एकदम छुट्टै सुनिन्छ। अब यो वर्ड जुन छ है, यो एउटा एउटा पढ्ने हो भने यो
ब्रेक हो ब्रेक यो फास्ट ब्रिटिशमा भन्नु भयो फास्ट अमेरिकनमा फास्ट ब्रेक फास्ट or break fast तर यो दुईटा सँगै हुँदाखेरि चाहिँ टोटली डिफरेन्ट छ यसको प्रोनाउन्सिएसन चाहिँ ब्रेक यो ए चाहिँ ए को प्रोनाउन्सिएसन आउँछ यो ए छैन भन्ने बुझ्नु पर्यो त्यो बेला चाहिँ ब्रेक ब्रेक अनि त्यसपछि यसको प्रोनाउन्सिएसन चाहिँ योसँग मिल्न जान्छ है फर्स्ट फर्स्ट तर यो आरलाई प्रोनाउन्स नगर्ने फर्स्ट है ब्रेकफास्ट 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 डिड यु ह्याभ योर ब्रेकफास्ट है अब ब्रेकफास्ट भन्ने जस्तो देखिन्छ तर एक्चुअली त्यो सँगै प्रोनाउन्स गर्दाखेरि ब्रेकफास्ट है सो यसरी कुनै कुनै वर्ड चाहिँ अब एक्लै हुँदाखेरि अर्कै प्रोनाउन्सिएसन अर्को वर्डसँग जोडिँदा प्रोनाउन्सिएसन कम्प्लिटली चेन्ज हुने त्यस्तो पनि हुन्छ सो आजको भिडियोमा चाहिँ यति नै हो अर्को भिडियोमा फेरि अर्को टपिक लिएर आउनेछु टिल देन गुड बाई